राजेन्द्र लिङ्गदेनको योग चाहिँ कस्तो छ? ग्रह राम्रो छ। राजेन्द्र लिङ्गदेलजीको ग्रह राम्रो छ। उहाँको प्रतिबद्धता पनि राम्रो लागेको छ मलाई। यहाँ बिगार्ने खेलहरू त हुन सक्छन्, धेरै खालका चल खेलहरू हुन्छन्, तर त्यति सजिलो पनि मैले देख्दिनँ। उहाँ बिग्रिने खालको पनि देखेको छैन मैले। दैवले पनि त्यो यति बेला नेपालमा उहाँ मार्फत केही गर्न चाहँदैछ र राम्रो खालको जनलहर पनि आएको छ। अहिले पनि चाहिँ प्रधानमन्त्री गएर उहाँ रहेको एजेन्टसँग रहेको प्रमुखसँग मिलेर आएर यहाँ 5 दलीय गठबन्धन भइरहेको छ नि त। मैले एउटा कुरा के देखेको छु भने अघि नै मैले भने हकीकतमा उहाँहरू कम्युनिस्ट होइन है। कम्युनिस्ट त बरु योगीहरू हुन् के कम्युनिस्ट। खास यो गणतन्त्र भने पनि नेपालीको मस्तिष्कले ल्याएकै होइन रहेछ। जुन जुन शक्तिले यिनीहरूलाई चाहिँ परिचालन गरेको छ नि, तिनीहरूले हात निकालिदिने बित्तिकै यिनीहरू निकम्पा हुन्छन् होइन। त्यति बेला त फेरि राजा बाहेक त अरू कोही रहन्छ भने त राजालाई त यहाँ त धेरै ठुलो डिजाइन गरेर मात्रै चाहिँ राजाको विरुद्ध भएको रहेछ नि त। देशको र जनताको लागि चाहिँ राजाको आवश्यकता परेको हो। देश बचाउने हो भने राज संस्था हुँदाखेरि सजिलो छ। 2077 र 78ले राज संस्थाको चाहिँ पूर्ण गर्भधारण गराएको छ। उहाँको नेतृत्वमा बन्ने सरकारले धेरै राहत दिन्छ नेपाली जनतालाई। प्रापूर्व कालदेखि मानिआएका धर्म संस्कार संस्कृतिलाई चाहिँ मतलब नगर्ने अनि त्यसपछि विकृति रूपका चाहिँ धर्महरूलाई अवलम्बन गर्ने गर्दाखेरि पनि त्यसको पनि हामीले फल भोगिरहेका छौँ। राज्य परिवर्तनका कुराहरू पनि हुने सम्भावनाहरू देखिएको छ। राजनीतिमा नयाँ चाहिँ स्वाद चाख्न पाउने देखिएको छ चाहिँ जनताले। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्द्रेणीखबर.com। हामी आज समसामयिक विषय अनि 2079 सालमा चाहिँ के घटनाक्रमहरू छन् भनेर कुराकानी गर्नको लागि आदरणीय ज्योतिष दीपक गुरुजी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। अब 2079 सालको भविष्यवाणी चाहिँ कस्तो छ अलिकति बताइदिनु पर्यो। ल, तपाईँलाई धन्यवाद छ। राम्रो जिज्ञासा गर्नुभयो। यो जब नयाँ वर्ष आउँछ मान्छेहरूमा यो वर्ष कस्तो हुन्छ भन्ने खालको जिज्ञासाहरू हुन्छ होइन। कसैलाई मेरो भाग्य कस्तो हुन्छ, मेरो राशिफल कस्तो छ भन्ने हुन्छ। कसैलाई यो वर्ष चाहिँ देशमा के कस्ता खालका घटनाहरू घट्लान् अथवा विश्वव्यापी रूपमा के कस्ता घटनाहरू घट्लान् भन्ने जिज्ञासाहरू हुन्छ। त्यो स्वाभाविक हो। र अब यो 2079 सालमा चाहिँ अलिकति केही आशा चाहिँ राम्रै पनि देखिएको छ। जस्तो विगतको वर्षहरूको तुलनामा, जस्तो यो 2078 नामले पनि राक्षस नामको संवत्सर थियो। अहिले अब सुरु यो वर्ष चाहिँ नयाँ वर्ष चाहिँ नल नामको संवत्सर हुन्छ। त्यो मध्यम वर्षको रूपमा लिन्छ यसलाई है। पानी के भनेको छ भने पानी चाहिँ ठिक्क पर्छ अरे। कुनै बेलामा अनावृष्टि हुन्छ, कुनै बेलामा वृष्टि हुन्छ, ठिक्क हुन्छ, ठिक्क हरियाली हुन्छ, खाद्यान्न पनि ठिक्क चाहिँ उब्जिन्छ भन्ने खालको कुराले प्रशंसा गरेको छ, व्याख्या गरेको छ। त्यो खालको छ। र पनि फेरि पनि अरू ग्रहको स्थिति, गोचरको स्थिति हेर्दाखेरि पनि अलिअलि केही दैवी विपत्तिहरू पर्ने सम्भावना देखिएको छ। जलको, थलको, आकाशको दुर्घटनाका कुराहरूलाई पनि सङ्केत गरेको छ। तर धेरै ठुलो नपर्ला भन्ने आश गरौँ। तर पनि एउटा कुरा के छ भन्नु होला भनेदेखि जस्तो एउटा हामीले अलिकति अभ्यास छोडेका छौँ है। त्यो गर्नुपर्ने देखिन्छ के। किनभने कतिपय कुराहरू चाहिँ ग्रहमा हुँदै पनि अथवा ग्रहले त्यसलाई चाहिँ राम्रै गर्दा खोज्दै पनि केही कुराहरू नराम्रो पनि परिरहेको छ क्या, हुँदै गइरहेको छ। त्यो के छ भन्नु होला भने जस्तो नेपाल चाहिँ अलिकति चाहिँ देवताको चाहिँ राष्ट्र हो। देवताहरूको चाहिँ अलि अपहेलना भएको छ है। पशुपतिमा नि धेरै कुराहरू भएका छन् होइन। अन्य मठ मन्दिरहरूमा नि धेरै कुराहरू भएका छन् होइन। स्थानीय सरकारले, त्यसपछि गएर चाहिँ केन्द्रीय सरकारले अथवा भनौँ अब अहिले त प्रान्तीय सरकारहरू पनि छ। तत्त ठाउँका चाहिँ तत्त विशेषताका चाहिँ देवी देवताहरूलाई मान्ने जुन चाहिँ सरकारी चलन थियो पहिला पनि है, त्यो अहिले हटेर गएको छ। हुन त धर्मनिरपेक्ष भएको नाताले पनि त्यो बुझिन्छ। फेरि पैसा आउने ठाउँमा चाहिँ नेताहरूको आँखा त राम्रै गढेका छन् होइन।
तर कतिपय चाहिँ भनौँ न यो सबै कुरालाई सन्तुलन मिलाएर राख्ने चाहिँ यो जुन देवी देवताहरूको चाहिँ आराधना उपासनाका कुराहरू छन् त्यो चाहिँ भइरहेको छैन। त्यसले गर्दाखेरि अलि के नसोचिएका घटनाहरू कहिले कहिले चाहिँ ठुलो पहिरो जाने तपाईँले चाहिँ अहिले भन्नुभयो चाहिँ सिन्धुपाल्चोकको कुरा, पहिरो पनि त्यतै गएको थियो, फेरि ठुलो चाहिँ बाढी पनि त्यहीँ गएर मेलम्चीमा ठुलो नोक्सानी पनि भयो, भूकम्पको बेला पनि त्यतैतिर भइरहेको थियो, यद्यपि गोर्खा पनि भयो, अन्य त ठाउँहरूमा नै भयो। तर निश्चित ठाउँमा अलिक केही कुराहरू देखिएको छ। धर्म परिवर्तनदेखि लिएर विभिन्न खालको कुराहरूलाई चाहिँ त्यसले सङ्केत गरिरहेको छ। चाहिँ प्रापूर्वकालदेखि मानिआएका धर्म संस्कार संस्कृतिलाई चाहिँ मतलब नगर्ने अनि त्यसपछि विकृति रूपका चाहिँ धर्महरूलाई अवलम्बन गर्ने गर्दाखेरि पनि त्यसको पनि हामीले फल भोगिरहेका छौँ भन्न खोजेको। बाँकी नलनाम संवत्सरको चाहिँ फल चाहिँ राम्रै हुन्छ है। चाहिँ केही कुराहरू छन् त्यसमा पनि, जस्तो के बताएको छ भनेदेखि नलनाम संवत्सर पनि लगभग वर्षको पूर्वार्धसम्म यसको बढी प्रभाव हुन्छ, त्यसपछि पिङ्गला नाम संवत्सरको प्रभाव आउँछ र त्यो दुई संवत्सरको मिश्रित फल आउने क्रममा चाहिँ के भनेको छ भने उनलाई यो नेपालको लागि मात्रै होइन, यो विश्वको लागि हो फेरि है। शक्तिशाली शासकले कमजोर चाहिँ राज्य अथवा कमजोर शासकको जमिन पनि हडप छ भनेर भनेको छ है। त्यस्तो खालको पनि चाहिँ त्यहाँ बताइएको छ फलमा चाहिँ। त्यो हुनाले चाहिँ त्यो कुरालाई नेपालको हकमा पनि हामीले चाहिँ सतर्क हुनपर्छ। चाहिँ यो केही कुराहरू छन् त्यसमा, यो यति भनेपछि बुझ्नुहुन्छ बुझ्ने मान्छेहरूले। बाँकी अरू कुरा राम्रै देखिएको छ। यो वर्ष चाहिँ राजा भनेर भनिन्छ, भनेको अभिभावकीय दायित्व चाहिँ शनि देवले लिएका छन्, राजा शनि छन्। अनि मन्त्रीको कार्यकारी भूमिकामा चाहिँ बृहस्पति छन्। यो यद्यपि शनिलाई अलिकति कुर्र ग्रहको रूपमा लिए पनि शनि ग्रह आफ्नो घरमा छ। माघबाट चाहिँ घर चेन्ज गर्छ र पनि फेरि पनि आफ्नै घरमा जान्छ है। शनिका दुईवटा घर छन्, अहिले एउटा घरमा छ, अनि त्यसपछि फेरि चेन्ज गर्दाखेरि अर्को घरमा जाने हो। यो अर्थमा शनि ग्रह राम्रो मानिन्छ। यो यति बेलाको समयलाई शनि ग्रह राम्रो मानिन्छ। त्यस कारणले गर्दाखेरि शनिबाट लिन सकिने फाइदाहरू लिन चाहिँ तिर लाग्नुपर्छ देश है। यो देशको हकमा देश र अब विश्वको हकमा सबै सम्बन्धितहरू। अनि अर्कोतर्फ राज्य स्थानमा चाहिँ बृहस्पति ग्रह गएर बसेको छ, कर्म स्थानमा चाहिँ राम्रो सोगिरी भएर बसेको छ। त्यसले गर्दाखेरि पनि केही आशा देखाइरहेको छ। धार्मिक कर्म, धार्मिक विचार, आध्यात्मिक ज्ञान विज्ञान चाहिँ बढेर जाने सम्भावनाहरूलाई सङ्केत गरिरहेको छ यो वर्षले चाहिँ। त्यसो हुँदाखेरि केही आशा गरौँ है। केही कुराहरू सावधानी अपनाउनु पर्ने कुराहरू पनि छन्। रोग व्याधि सङ्क्रमणका कुराहरू, महामारीका कुराहरू पनि छन्, नभएको होइन होइन। र त्यसको बावजुद पनि केही दुर्घटनाको कुरालाई पनि मैले अघि नै सङ्केत गरेँ, त्यो कुराहरू पनि छन्। त्यसको बावजुद पनि जस्तो चाहिँ आर्थिक मन्दीका कुराहरू पनि छन्। अझै यो नेपाललाई अझै सङ्केत गरिरहेको छ त्यो ग्रहले। र त्यसको बावजुद पनि हामीले राम्रो कुराको अपेक्षा गरौँ, राम्रै हुने सम्भावना चाहिँ देखिएको छ भन्न खोजेको मैले। जस्तो 2078 भन्दा 2079 चाहिँ केही हदसम्म त्योभन्दा अलिकति राम्रो छ भने राजनीति परिवर्तन पनि निकै भयो 2078 सालमा। जसरी नेपालको राजनीति विभिन्न कारण ध्रुवीकरण भयो, टुट्ने फुट्ने, गाली गलौज उत्रिने यस्तो भयो। 2079 सालमा त दुईवटा निर्वाचन पनि हुँदैछ। कस्तो सम्भावना छ यसपटकको राजनीति चाहिँ? अब यो चाहिँ कस्तो छ भन्नु होला भनेदेखि मैले निर्वाचन त हुनै पर्यो, त्यसमा जनताले अलिकति बुद्धि पुर्याउनु पर्ने छ। यो अलिअलि बहसमा पनि आइरहेको छ है। किनभने गल्ती नेताले मात्रै होइन, जनताले नि गरे होइन। नराम्रो व्यक्तिलाई चाहिँ छानेपछि नराम्रै परिणाम आउँछ भन्ने कुरो बुझ्नुपर्छ भन्ने कुरो अब जनताले जान्नु पर्यो। त्यो कुरा हो। निर्वाचनको कुरालाई ठिक छ, राज्य परिवर्तनका कुराहरू पनि हुने सम्भावनाहरू देखिएको छ।
अलिकति राजनीतिमा नयाँ चाहिँ स्वाद चाख्न पाउने देखिएको छ चाहिँ जनताले, त्यो छ। र यहाँनिर अर्को एउटा कुरा, अलिकति राजनीतिका कुरा गर्ने क्रममा चाहिँ अलिकति हाम्रो नेपालीहरूले चाहिँ के विचार गर्नुपर्छ भनेदेखि राजनीतिसँग जोडिएको चाहिँ व्यवस्थाको चाहिँ कानुन भनेको चाहिँ संविधान हो। नेपालको संविधान, यो पछिल्लो संविधान 2072 चाहिँ त्यति राम्रो समयमा जारी भएको छैन। संविधानको ग्रह त्यति राम्रो छैन। त्यस हुनाले त्यो नराम्रो चाहिँ ग्रहमा रहेको संविधानलाई टेकेर हुने कामहरूमा चाहिँ त्यसको असर चाहिँ देखिन्छ। त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुराहरू छन्। सकेसम्म यो संविधानको विकल्प खोज्नेसम्मको चाहिँ बस उठ्न जरुरी छ। त्यो उठ्ने सम्भावना पनि छ। बस त उठि नै रहेको छ, अझै यसलाई तेज गर्नुपर्छ। यसको विकल्प, यसका उपायहरू पनि छन्, उपचारहरू पनि छ। यही संविधानलाई नै मानेर जाने हो भनेदेखि पनि यसको त्यो जुन नराम्रो ग्रह परेको छ त्यसको उपाय गर्नुपर्छ है। त्यो एउटा समस्या हो, त्यसलाई कसरी निवारण गर्ने भन्ने उपाय गर्नुपर्छ। नभएदेखि यो संविधानले कि आफू रहँदैन कि यसले देशलाई चाहिँ धेरै नै नोक्सानी गर्छ। जस्तो हामीले हाम्रो धर्म संस्कृतिहरूलाई बिर्सिँदै गएका छौँ। कम्युनिस्टहरूले त धर्मलाई अफुम नै मान्छन्। त्यो कारणले गर्दा पनि नेपालमा धेरै अनिष्टहरू भइरहेको हो कि भन्ने धेरैले आशंका गर्छन्, किनकि यो दिव्य भूमि हो, एउटा देवताहरूले बास गरेको भूमिको रूपमा लिइन्छ र हिन्दू धर्मको पनि एकदमै धेरै मन्दिरहरू, भगवानहरू बस्ने ठाउँ भनेर पनि चिनिन्छ। हामीले धर्मलाई चाहिँ अलिकति व्यवस्था गरेको कारणले गर्दा यी अनिष्टहरू भइरहेको छन् भन्ने कुरा पनि हो। त्यो त हो नै, मैले सुरुमै त्यही कुरालाई सङ्केत गरेको है। जुन धार्मिक रूपमा, सांस्कृतिक रूपमा, परम्परागत रूपमा हामीले जसरी राज्यले पनि मान्थ्यो, राज्य निकायले पनि गर्थे हैन, राज्यमा पनि चाहिँ स्थानीय राज्य र केन्द्रीय राज्यको दुवैले मान्ने कुराहरू हुन्छन् हैन। जस्तो अब देशभरिका ससाना मठ मन्दिरहरू, देवी देवताहरू, देव देवरालीहरू, यी सबैलाई त केन्द्रीय सरकारले अथवा केन्द्र राज्यले त हेर्न नसक्ला। त्यसलाई हेर्ने भनेको फेरि स्थानीय राज्यले हेर्नुपर्ने हुन्छ। त्यो कुराहरू हो। कतिपय ठुला पीठहरू, ठुला मन्दिरहरू, ठुला चाहिँ शक्ति चाहिँ देवालयहरू भनौँ हैन, चाहिँ देव देवरालीहरूलाई चाहिँ फेरि केन्द्रीय सरकारले पनि गर्नुपर्ने हुन्छ। किनभने यिनै देवी देवताहरूको शक्तिले गर्दाखेरि राज्यको प्रतिष्ठा बचेको छ क्या। त्यो कुरा चाहिँ तपाईँलाई सवालमा उठाए जस्तै कम्युनिस्टहरूले चाहिँ गरेनन् कि भन्ने कुरा चाहिँ त्यो सही कुरा हो। हुनलाई यो देशमा कम्युनिस्टहरू पनि नक्कली हुन्, यिनीहरू असली कम्युनिस्ट होइनन्, असली भौतिकवादी होइनन् है। यिनीहरू ताकपारे तिवारी नत्र गोतामे हुन् है। अनि यो किनभनेदेखि यिनीहरूले आफूलाई पर्दाखारी गरिरहेका छन् कि फेरि त्यो देखिएको छ। फेरि त्यो गरेको भनेको नराम्रो गरे भनेको होइन है। तिमीलाई आफूलाई व्यक्तिगत रूपमा तिमीले गर्छौ भनेदेखि होइन, नागरिकको लागि पनि गर्नुपर्दो रहेछ भनेर म्यासेज गर, सन्देश देऊ, लुकेर नगर होइन। र राष्ट्रको लागि नै गर होइन। जस्तो मैले के भन्छु भने कुनै नेताहरू मका आउँछन्, मसँग कुरा गर्ने क्रममा मैले के भन्छु भने तपाईँहरूले चाहिँ एकदमै तपाईँहरू भनेको राष्ट्रघाती हैछ भन्छु। अनि किन कसरी भन्ने कुराहरू गर्छन्। तपाईँ चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ मका आउनुहुन्छ होइन। जस्तो कि तपाईँले चाहिँ मैले चुनाव जित्दिनँ भनेर सुन्दा आउनुहुन्छ, मैले चाहिँ चुनाव जितेँ भनेदेखि म मन्त्री बन्छु कि बन्दिनँ भनेर सुन्दा आउनुहुन्छ, अथवा मलाई कहिले चाहिँ मन्त्री बन्न पाउँछु भनेर सुन्दा आउनुहुन्छ। तर देशकै लागि, देश र जनताको लागि अथवा देश र जनताको भविष्यको चाहिँ कोरेको भनेको भनिएको होइन, त्यो संविधान जारी हुँदाखेरि किन तपाईँले नराम्रो समयमा चाहिँ जारी गर्नुभयो भन्ने खालको कुराहरू पनि गर्छु मैले। अनि तर अब यो के छ भने त्यो संविधान त्यसरी जारी गरियो, तर त्यो नगर्नु पर्थ्यो नि त। कमसेकम यत्रो देशको मामलाको कुरालाई चाहिँ हेरेर होइन, ज्योतिष विद्वानहरू चाहिँ एभाइलेबल छन्, उहाँहरूलाई सोधेर अनि उहाँहरूले दिएको मूर्त पनि त गर्न सकिन्थ्यो होइन। त्यो नगर्नु ठुलो ब्लन्डर मिस्टेक गरेका छन्। र यो संविधानलाई चाहिँ ले गर्दाखेरि चाहिँ यी राजनीतिक चाहिँ दलहरूलाई घाटा पनि भइरहेको छ, नोक्सानी पनि भइरहेको छ। त्यो त यिनीहरूले महसुस पनि गरेका होलान्। अनि अब जस्तो
अब तपाईँले भनेको जुन एउटा भौतिक दर्शन नास्तिक दर्शनको कुरामा हेर्नुहोस् के छ भन्नु होला भने 100% नास्तिक हुन्छ भनेदेखि चाहिँ त्यो राम्रो कुरा हो है। मान्छे त के भयो भने 100% नास्तिक हुनै सक्दैन र 100% आस्तिक पनि हुन सक्दैन रे। 100% आस्तिक चाहिँ भक्त प्रह्लाद थिए होइन। यदि 100% आस्तिक भयो भनेदेखि चाहिँ यत्र तत्र सर्वत्र चाहिँ उसले ईश्वर प्राप्त गर्दछ होइन। 100% नास्तिक भयो भनेदेखि पनि चरम ऊ भौतिकवादी हो होइन। उसलाई कर्मले साथ दिन्छ के होइन। जस्तो चाहिँ छन् नि, जस्तो कम्युनिस्ट राष्ट्रहरू पनि राम्रो विकसित त भए नि होइन। कतिपय देशहरू चाहिँ विफल पनि भयो तर कतिपय देशहरू त राम्रो विकास पनि भए। त कर्मलाई यिनीहरूले खै कर्मलाई मानेको, नियमलाई मानेको खै है। यिनीहरूले न कर्मलाई मानेका छन्, भ्रष्टाचार त्यस्तै गरेका छन्, खरबौँ खरब चाहिँ पैसा चाहिँ घोटाला गरेका छन् भन्ने कुराहरू आइरहेको छ होइन। नातावाद किर्तावाद यिनीहरूमा चाहिँ छुटेन होइन। हिजोका चाहिँ शासकहरूलाई चाहिँ त्यो आरोप लगाउँथे, त्योभन्दा नि धेरै 100 गुणा यिनीहरू देखिए होइन। त्यस हुनाले गर्दाखेरि चाहिँ यी असली रूपमा कम्युनिस्ट होइनन्, कम्युनिस्ट पनि होइनन् र चाहिँ जुन प्रकारले हामीले चाहिँ काङ्ग्रेस भनेर भनिएका थियो नि, तर यो पनि होइन रहेछ नि। यो अहिले त सबै एउटै हुन्। यी जुन चाहिँ अहिले 5 दलीय गठबन्धन भनेका छन् नि, यो चाहिँ कहिले कहिले कुनै अरू नेताहरूले भनेको सुन्छु कि मैले, यिनीहरू चाहिँ नाम मात्रै त्यो भयो, खास हकिकतमा यिनीहरू एउटै पार्टी आइछन् भन्ने कुरो त आयो नि त होइन। त्यस हुनाले यो कम्युनिस्ट काङ्ग्रेस भन्ने कुराहरू जस्तो यो चाहिँ लागेन। यो जनतालाई भुलाउने भए काम मात्रै गरे यिनीहरूले, त्यो हो। त संविधानको कुरामा मैले यो अलिकति फोकस गरेँ। राष्ट्रिय कुराहरूमा चाहिँ अब यो वर्षको कुराहरूमा त्यो कुरा भइहाल्यो, मैले बताएँ। नेपाली नागरिकहरूले अलिकति सोच्न पर्ने दिन छ, किनभने निर्वाचन आइरहेको छ। एकपल्ट गल्ती गरियो भने यो 5 वर्षलाई धोका हुन्छ। त्यस हुनाले सबैले चाहिँ त्यसमा विचार गरौँ, योग्य व्यक्तिलाई दिन चाहिँ भोट दिउँ। अब यहाँ के छ भनेदेखि चाहिँ मेरो त बाउले मानेको, मेरो चाहिँ हजुरबाउले मानेको पार्टी होइन, चाहिँ मेरो त यो रगतमै यो पार्टी छ भन्ने खालको भावनाले चाहिँ त्यो गर्न हुँदैन। त्यो गरियो भने फेरि त्यहाँ पनि गल्ती हुन्छ। चाहिँ आफूले लागेको पार्टीले गल्ती गरेको छ भनेदेखि त्यसलाई सबक सिकाउन पनि, त्यो सुध्रियोस् भन्ने चाहने हो भने पनि अहिले त्यो आफ्नो पार्टीलाई होइन, राम्रो पार्टीलाई भोट दिनुपर्छ, राम्रो व्यक्तिलाई भोट दिनुपर्छ। त्यो कुरा चाहिँ नागरिकले बुद्धि पुर्याउनुपर्छ। जस्तो दोलखाको भीमसेन मन्दिरमा त्यो भीमसेनको पसिना आयो भने चाहिँ देशमा अनिष्ट हुन्छ भनेर भन्ने गरिन्छ। 2072 सालमा पनि त्यसै गरी पसिना आउँदाखेरि 2072 सालको भूकम्पदेखि नाकाबन्दीसम्म नेपालले खेप्नु परेको थियो र 78 सालमा पनि जब भीमसेनको पसिना आयो हामीले थुप्रै विपत्तिहरू भोग्नु पर्यो। एउटा त्यस्तो शक्ति हुन्छ भगवानमा? हुन्छ हुन्छ, त्यो सही कुरा हो। यस्तो छ के यो दैवीय शक्तिलाई यो बाह्य चक्षुले हेर्न अलिकति सकिँदैन, देख्न अलि सकिँदैन। देख्ने भनेको त्यही पसिना आएको देख्न सकिन्छ। कहिले कहिले विभिन्न खालका सिम्टमहरू देखिन्छन् होइन, लक्षणहरू देखिन्छन्। अनि त्यो लक्षणभित्र लुकेको रहस्य के हो त, त्यो पसिनाभित्र लुकेको रहस्य के हो त भन्ने कुराहरू हेर्नुपर्छ है। अब यो जो चाहिँ यो कुरामा त्यति मनन गर्ने गरेको छैन उसलाई त यो कुरा सामान्य हुनसक्छ होइन। तर पनि त अरू ढुङ्गामा त आउँदैन नि त पसिना, भीमसेनमा किन आउँछ? एउटा त्यहाँ त छ नि त होइन। न त अरू ढुङ्गामा नि आउनु पर्ने त पसिना आउँदैन त, ढुङ्गा त अन्त पनि छन् नि होइन। त्यो केही कारण केही शक्ति छ र त्यो पसिना आएको छ। र त्यो पसिना आउनु भनेको मान्छेलाई पनि किन पसिना आउँछ? कि त फिजिकल काम गरेको बेलामा पसिना आउँछ, कि त अस्वस्थ भएको बेलामा पसिना आउँछ, कि केही समस्या परेपछि आउँछ, पिर मर्का परेपछि आउँछ होइन। भीमसेन भनेको चाहिँ अब चाहिँ यो जसरी हामीले पशुपतिनाथको कुरा गर्छौँ, जसरी मुक्तिनाथको कुरा गर्छौँ, जसरी चाहिँ जस्तो बुद्धनाथको कुरा गर्छौँ होइन, त्यस्तै चाहिँ एउटा शक्तिशाली चाहिँ पीठ हो के। अब त्यहाँ पसिना आइसकेपछि जस्तो देवी देवताहरूका पनि विभिन्न पाटाहरू हुन्छन् के। जसरी तपाईँले चाहिँ घरमा चाहिँ 3-4 भाइ हुनुहुन्छ भनेदेखि एउटा भाइले चाहिँ व्यवहार हेर्नुभएको होला, अर्को भाइले व्यापार हेर्नुभएको होला होइन, अर्को भाइले फेरि अर्को केही काम हेर्नुभएको होला भने जस्तै देवताहरूले पनि काम बाँडेका छन् यहाँ
होइन। त्यस हुनाले त्यो भीमसेनसँग पनि केही चाहिँ त्यो खालको चाहिँ छ होइन। अब भीमसेनलाई त कतिले कुल देवताकै रूपमा पनि लिनुहुन्छ होइन। त्यस हुनाले यो मैले चाहिँ के विचार गरेको छु भने यो आर्थिक लगायतका अलिक विशेष खालको सङ्कट पर्ने भयो भनेदेखि चाहिँ भीमसेनले चाहिँ त्यो सङ्केत गर्नुहुन्छ, त्यो हो। जस्तो अब चाहिँ देशभरि राप्रपामय भएको देखिन्छ। एउटा जनजातिको छोरोले हिन्दू राष्ट्रको राजाको मुद्दा उठाएर आइरहँदाखेरि राजनीतिमा पनि एउटा जनजातिको छोरो एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भइरहँदाखेरि उप्रतिको विश्वास आम नागरिकमा बढेको देखिन्छ। अब चाहिँ राजेन्द्र लिङ्गदेनको योग चाहिँ कस्तो छ? ग्रह राम्रो छ, राजेन्द्र लिङ्गदेलजीको ग्रह राम्रो छ र उहाँको प्रतिबद्धता पनि राम्रो लागेको छ मलाई है। हामीले यो कुरा बुझ्न पर्छ है। जस्तो कि एउटा आरोप आउँछ नि बेला बेलामा, बाहुनहरूले मात्रै सत्ताको स्वाद खाइरहे भन्ने खालका कुराहरू आउँछन् होइन। बाहुन क्षेत्रीहरूलाई बढी आरोप आउँछ, जनजातिका छोराहरूले अथवा अन्य वर्गले चाहिँ पालो पाएन भन्ने खालको चाहिँ आवाजहरू आउँछ। यद्यपि जनजाति चाहिँ सबै जनजाति हो है। यसको विषयमा फेरि तर्क गर्न पर्यो भने आउनु होला, म अरू बेलामा गरिदिनु होला किन हो कसरी हो भनेर प्रुफ दिन्छु मैले होइन। चाहिँ यो जनजाति आदिवासी भन्छन् नि, यो सबै चाहिँ न आदिवासी र न जनजाति चाहिँ कोही पनि छैन। सबै आदिवासी हो, सबै जनजाति हो। त्यसको बारेमा पछि तपाईँलाई फुर्सद भयो भनेदेखि, जरुरी लाग्यो भनेदेखि पछि कुरा गरौँला। र पनि अहिलेको राजनीतिले सम्बोधन गरेको होइन, एउटा निश्चित वर्गलाई जनजाति भनेर सम्बोधन गर्यो नि, ल हो त्यो वर्गको व्यक्ति, त्यो वर्गको चाहिँ एउटा नेता, एउटा कुरा। र मैले उहाँको ग्रह हेरेपछि मैले देखेको कुरामा चाहिँ अब यहाँ बिगार्ने खेलहरू त हुन सक्छन् होइन, धेरै खालका चल खेलहरू हुन्छन्, तर त्यति सजिलो पनि मैले देख्दिनँ। उहाँ बिग्रिने खालको पनि देखेको छैन मैले है। उहाँबाट हामी देशले चाहिँ धेरै आशा गर्न सकिन्छ, किनभने उहाँ एउटा किराँत अनुयायी हो, किराँत वर्गको व्यक्ति हो होइन। भनौँ न हिन्दू ओमकारभित्रको एउटा चाहिँ विभाग हो किराँत भनेको। त्यो भनौस् न एउटा किराँतेश्वर महादेवको एउटा चाहिँ प्रतिनिधि हो भनेर सम्झिनुहोस् के होइन, त्यो प्रकारको हो। अब दैवले पनि त्यो यति बेला नेपालमा उहाँ मार्फत केही गर्न चाहँदैछ र राम्रो खालको जनलहर पनि आएको छ यसमा। अब मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि हामीले चाहिँ उहाँलाई पोजिटिभली सबैले हेल्प गर्नुपर्छ। पछिल्लो समय राजालाई चाहिँ फेरि फर्काउनुपर्छ, हामीले राष्ट्र पुनर्स्थापना गर्नुपर्छ भनेर एउटा आवाज उठिरहेको छ र प्रचण्डले पनि स्वीकारिसकेका छन् कि अहिलेको यो भन्दा त पहिलाको राजा नै ठिक थिए भनेर स्वीकारिसकेका छन्। केपी ओली लगायत माधव कुमार नेपालहरू पनि राजासँग डराइरहेका छन्। यिनीहरू यति धेरै डराउनुको पछाडिको कारण राजा साँच्चीकै अब नेपालमा पुनर्स्थापना हुने हो के देख्नुहुन्छ तपाईँले चाहिँ? तपाईँले कस्तो भन्दाखेरि अब मैले फेरि पनि भन्छु है, जस्तो मसँग त मैले प्रचण्डको नै एकपल्ट भविष्यवाणी गरेको है। म कहाँ यहाँ भलै उनी आफै त आउँदैनन्, तर कोही मार्फत होइन। उनलाई पार्टीको नाम फापेको छैन भनेपछि एकीकृत नेकपा माओवादीबाट उनले नाम चेन्ज गरेर नेकपा माओवादी केन्द्र बनाएका हुन्। त्यो गराएको 2-3 महिनाभित्रै उनी फेरि प्रधानमन्त्री बनेका हुन् होइन। त्यस्तो छ। त्यो भविष्यवाणीले मलाई चाहिँ कम्युनिस्टहरूसँग निकै नजिक पुर्यायो होइन। म कहाँ अहिले पनि धेरै चाहिँ कम्युनिस्ट नेताहरू आउनुहुन्छ, मन्त्री भइसकेका व्यक्तिहरू आउनुहुन्छ होइन। भनौँ न त्यो राम्रै भयो होइन। त्यो कुरा चाहिँ मैले एउटा कुरा के देखेको छु भने अघि नै मैले भने हकीकतमा उहाँहरू कम्युनिस्ट होइन है। कम्युनिस्ट त बरु योगीहरू हुनु के कम्युनिस्ट, खास कम्युनिस्ट भनेको चाहिँ होइन। चाहिँ योगः समत्व उच्यते भनेर भन्छ के होइन। योगले समानतालाई लक्षित गर्छ के, जसले समानताको व्यवहार गर्छ त्यो पो कम्युनिस्ट हो त
होइन। उहाँहरूको त के समानताको व्यवहार छ, उहाँले एउटा आफ्नो ब्याग बोक्नुहुन्न, उहाँले आफ्नो एउटा के अरे चाहिँ छाता ओढ्नुहुन्न होइन। अनि त्यसपछि गएर चाहिँ अस्ति पनि मैले यहाँ मिडियामा हेर्दै थिएँ, चाहिँ उहाँलाई सोधै थियो एउटा चाहिँ नातिलाई चाहिँ महँगो स्कुलमा पढाउने भनेर होइन। जनताको छोराले कुन चाहिँ स्थिति छ थाहा छैन। हिजोका दिनमा ती जनताहरूलाई उकासेर हौस्याएर रौस्याएर अनेक गरेर तिनीहरूलाई चाहिँ मोबिलाइज गरेर तिनीहरूलाई मोटिभेट गरेर होइन मार्ने मराउने गरेर अनि आज सत्तामा पुगेपछि सुनिन्छ त क्यान्टोनमेन्टका पैसा पनि चाहिँ के गरेको छ, भ्रष्टाचार गरेको छ भनेर उनकै चाहिँ साथीहरूले भन्दैछन् भने चाहिँ हि इज नट कम्युनिस्ट है। त्यस हुनाले चाहिँ त्यो खास चाहिँ त्यो होइन। अब राजाको कुरामा गएर हेर्दाखेरि चाहिँ त्यस हुनाले मैले त्यो भन्दैछु, यो गणतन्त्र भने पनि नेपालीको मस्तिष्कले ल्याएकै होइन रहेछ हेर्नुहोस् है। नेपाली मन मस्तिष्क बुद्धिले ल्याएको हुन्थ्यो भने यस्तो हुँदै हुन्थेन होइन। यो बाहिरबाट यहाँ चाहिँ केही यो भूमिमा हस्तक्षेप गर्नलाई बाहिरबाट यिनीहरूलाई किनेर सिधा कुरा है। यो फेरि मैले यसको लागि चाहिँ डिबेट गर्न पर्यो भने जहाँ पनि म सक्छु, तयार छु है। यिनीहरू हकिकतमा बिकेर है ऊ अहिले पनि चाहिँ प्रधानमन्त्री गएर उहाँ रहेको एजेन्टसँग रहेको प्रमुखसँग मिलेर आएर यहाँ 5 दलीय गठबन्धन भइरहेको छ नि त होइन। त्यति त अब त नेपालीले त बुझ्दिसक्ने भइसक्यो नि होइन। त्यो हो। त्यस हुनाले यिनीहरूको चाहिँ यिनीहरूका बुद्धिले यिनीहरूले काम गरेका होइनन् होइन। कुनै दिन जुन शक्तिले यिनीहरूलाई चाहिँ परिचालन गरेको छ नि तिनीहरूले हात निकालिदिने बित्तिकै यिनीहरू निकम्पा हुन्छन् होइन। त्यति बेला त फेरि राजा बाहेक त अरू कोही रहन्छ भन्ने त भयो। राजालाई त यहाँ त धेरै ठुलो डिजाइन गरेर मात्रै चाहिँ राजाको विरोध भएको रहेछ नि त, नत्र त राजा साँच्चै नै उनीहरूले बताए अनुसारको जुन दोषी हुन्थे भने है सानातिना दोष भनेका कमी कमजोरी भनेको सबैका हुन्छन् हेर्नुहोस् होइन। जुन प्रकारले राज संस्थालाई चाहिँ आलोचना गरियो, जुन प्रकारको दोष अभियोग लगाइएको थियो, यदि त्यो साँच्चै नै हुन्थ्यो भने राजाले यहाँ बस्ने हिम्मतै गर्थेनन् एउटा कुरो। दोस्रो कुरो यदि बसे पनि यदि त्यो खालको यिनीहरूले जुन प्रकारको दोष लगाइरहेका थिए त्यो दोषी हुन्थ्यो भनेदेखि त्यो दोषीलाई किन कारबाही नगरेको। अहिले त नागरिक बनेर मजाले आनन्दसँग रिल्याक्समा हिँडिरहेका छन् त राजा। यता फल्नु दोषी होस् भनेर लगेर उनीहरूले कारबाही गर्नु पर्दैन होइन। त्यस हुनाले राजा चाहिँ अहिले धोइएका छन्, नुहाइएका छन्, सफाइ पाएका छन् राजाले होइन। राजाको चाहिँ अब बरु एउटा कुरा के छ भनेदेखि राजालाई आफ्नो व्यक्तिगत इच्छा चाहिँ मैले त्यति धेरै देख्दिनँ है राज संस्था के अरे राजा हुने चाहिँ। तर देशको र जनताको लागि चाहिँ राजाको आवश्यकता परेको हो। देश बचाउने हो भने राज संस्था हुँदाखेरि सजिलो छ है। यो राज संस्था हुने बित्तिकै त तपाईँको यत्रो चाहिँ यी चाहिँ 7-8वटा राज्य नै चाहिएनन्, 7-8वटा राज्य प्रमुख नै चाहिएनन्, त्यत्र 100-150 मन्त्री नै चाहिएनन्। यो त कति चाहिँ सांसदहरू भएका छन् चाहिँ कति चाहिँ 800-900 कति भएका छन् तिनीहरू नै चाहिएन। सामान्यतया 200 जनासम्मको एउटा चाहिँ पार्लियामेन्टले र 20-21 जनासम्मको अझै चाहिँ अहिले तपाईँले राजेन्द्र लिङ्गदेलको कुरा गर्नु हो, उहाँले त एकदमै थोरै मन्त्री हो भनेर भन्नुभएको छ। धेरै चाहिँदैन तपाईँको चाहिँ ऊ 22 करोडभन्दा बढी चाहिँ जनसङ्ख्या भएको उत्तर प्रदेशमै चाहिँ त्यत्रो चाहिँ उसमा त चाहिँ मन्त्री थोरै मन्त्रीले पुगिरहेको छ होइन। अब यहाँ चाहिँ जनसङ्ख्या पनि चाहिँ तपाईँको चाहिँ 50 लाख पनि छैन होला एउटा प्रान्तमा छैन नि, कहाँ हुने होइन छैन नि देशभरि होइन। भनौँ न अब 25-30 लाख कोही सेरोफेरोमा नागरिक भएको ठाउँमा एउटा छुट्टै राज्य यो काम छैन। बरु राजाको चाहिँ राजालाई मैले अगाडि भने नि जस्तो कि उहाँको चाहिँ त्यस्तो ऊ चाहिँ आफ्नो व्यक्तिगत ऊ चाहिँ त्यस्तो देख्दिनँ। हामीले विभिन्न उसमा भेटघाटका कुराहरूमा पनि उहाँका जुन स्टेटमेन्टहरू आइरहेका छन् त्यसमा पनि उहाँले सिधै के भन्नुभएको छ भने जनतालाई के गर्दाखेरि सुख हुन्छ, के गर्दाखेरि देशको रक्षा हुन्छ त्यो गर्ने भन्नुहुन्छ होइन। त्यो हो। अब यो चाहिँ नागरिकले बुझ्नुपर्ने कुरा हो। मेरो बुझाइमा त के छ भन्नु होला भने यो विक्रम सम्वत 2077 र 78ले राज संस्थाको चाहिँ पुनः गर्भधारण गराएको छ। त्यसलाई चाहिँ तुहुन नदिकन सही सलामत प्रसव गराएर त्यो बालक जन्माउनु चाहिँ बालक रूपी राज संस्था जन्माउनु चाहिँ त्यो जिम्मेवारी चाहिँ नेपाली जनताको हातमा आएको छ। गर्भधारण चाहिँ गरिसकेको छ।
एकपटक जनजातिको छोरो राजेन्द्र निगदेल प्रधानमन्त्री बन्ने योग चाहिँ कस्तो देख्नुहुन्छ? छ मैले भनिसकेको छु त्यो चाहिँ होइन। उहाँको राम्रो ग्रह परेको छ। उहाँको नेतृत्वमा बन्ने सरकारले धेरै राहत दिन्छ नेपाली जनतालाई। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। आउँदै गरेको नयाँ वर्ष 2079को यहाँलाई धेरै धेरै शुभकामना पनि छ। ल, यहाँलाई साथै यो इन्द्रेणी टिमलाई र यो प्रस्तुति यो अन्तर्वार्ता हेर्नु भने सबै दर्शक महानुभावहरूलाई नयाँ वर्ष विक्रम सम्वत 2079 सालको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ। हामी सबैले आफ्नो ठाउँबाट चाहिँ बुद्धि पुर्याउँ। आइरहेको चुनावको राम्रोसँग आफ्नो मताधिकार चाहिँ विवेकपूर्ण तरिकाबाट प्रयोग गरौँ। सक्षम नेतृत्वलाई चाहिँ सत्तामा पुर्याउँ, नेतृत्वमा पुर्याउँ र आफ्नो भविष्य हामी आफैले बनाउन चाहिँ सकौँ। विदेशीको आश गर्न पर्दैन। यी चाहिँ जति पनि विदेशी चम्चेहरू छन्, दलालहरू छन्, यिनलाई चाहिँ हामीले पत्ता साफ गरौँ।